KDC Online TV, please subscribe, press the bell icon. सम्पूर्ण देश तथा विदेशमा छरेर रहनुभएका इन्टरनेटको माध्यमद्वारा हामीसँग जोडिनुहुने तपाईँ तमाम नेपाली दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। यतिखेर यहाँहरू हेर्दै हुन्छ केडिसी अनलाइन टिभी। यदि अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेललाई दबाई अल अप्सन थिचिदिनुहोला। दर्शकबिन, विश्वभरि कोरोना भाइरस कोभिड-19 द्वारा विश्वलाई नै तहस-नहस बनाइरहेको छ। हामीले यो समाचार तयारी गर्दासम्म नेपालमा संक्रमित संख्या 682 पुगेको छ भने निको हुने संख्या 112 पुगेको छ। यसैगरी मृत्यु हुनेको संख्या 4 पुगेको छ। हालसम्म पीसीआर परीक्षणमा 51642 भएको छ। त्यसैगरी आरडीटी परीक्षणमा 95192 भएको छ। त्यसैगरी दुवै चेक गरिएको मध्ये 50960 संक्रमण देखिएको छैन भने क्वारेन्टाइनमा हाल 46029 जना रहेको छ। हाल उपचारमा आइसोलेसनमा 567 जना रहेको छ। त्यसैगरी सरकारले खाडी मुलुक तथा मलेसियामा अलपत्र परेका करिब 25,000 नेपाली नागरिकहरूलाई तत्काल उद्धार गर्ने भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले विदेशमा अलपत्र परेका नेपालीको फिर्ता र उनीहरूको व्यवस्थापन सम्बन्धी कार्यविधि पारित गरेको हो। बैठकले क्राइसिस म्यानेजमेन्ट सेन्टर अर्थात् सीसीएमसीले तयार पारेको भारत र तेस्रो मुलुकबाट नेपालीको उद्धार सम्बन्धी कार्यविधि पारित गरेको छ। उनले भने कार्यविधि अनुसार नै भारतबाट आउने नेपालीलाई उनीहरूकै स्थानीय तहमा पठाउने र तेस्रो मुलुकबाट प्राथमिकता आधारमा उद्धार गरिनेछ। परराष्ट्र मन्त्रालयले भारतबाट करिब 3 लाख र तेस्रो मुलुकबाट 3 लाख गरी 6 लाख नेपाली स्वदेश फिर्ने अनुमान गरेको छ भने यद्यपि सीसीएमसी क्राइसिस म्यानेजमेन्ट सेन्टरको अनुमान भने तेस्रो मुलुकबाट झन्डै 10 लाख नेपाली स्वदेश फर्कन सक्नेछन्। सरकारले पारित गरेको निर्णय अनुसार कुवेतमा अवैधानिक रूपमा बसेर आम माफी पाएका करिब 3000 र युएईमा रहेका 28 गर्भवती सहित नागरिकहरूको उद्धार पहिलो सूचीमा राखेको छ। सम्बन्धित सरकारबाट आम माफी पाएका, कामविहीन भएका, कामको करार अवधि सकिएका, गर्भवती, रोजगारी सकिएर नेपाल आउन तयारी अवस्थामा रहेका र छोटो अवधिका लागि भिसामा गएका नेपालीलाई करिब 25,000 नेपाललाई प्राथमिकताका आधारमा उद्धार गरिनेछ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भने आवश्यक व्यवस्थापन कार्य सुरु भइसकेको छ। व्यवस्थापन काम सकिए लगतै नेपालीलाई स्वदेश फर्काउने कार्य सुरु हुनेछ। बङ्गलादेश, साइप्रस लगायतका मुलुकमा अड्किएका विद्यार्थीहरू लकडाउन भएपछि मात्रै अलपत्र परेकाहरूलाई पनि उद्धार गरी नेपाल ल्याइने मन्त्री प्रदीप कुमार गेवालीले बताउनु भएको छ। नेपाल आएपछि उनीहरूलाई धुलीखेल लगायत होटलमा क्वारेन्टाइनमा राख्ने र पीसीआर परीक्षण गरेपछि मात्रै सम्बन्धित स्थानीय निकायमा पठाइने कार्यविधि नेपाल सरकारको रहेको छ। यसरी तेस्रो मुलुकबाट आउने नागरिकको आर्थिक अवस्था हेरी उनीहरूलाई पुरै सहुलियत दिने, अलिअलि सहुलियत दिने र सहुलियत दिने गरी 3 स्तरमा वर्गीकरण गरिएको छ। कतिपयको खर्च उनीहरू स्वदेश फिर्ने र देश र कम्पनीले प्रतिबद्धता जनाएकोले नेपाललाई थोरै मात्र आर्थिक भार पर्ने आकलन सरकारको रहेको छ। तर भारतबाट फर्कने नागरिकको हकमा भने उनीहरूलाई बढीमा 2 दिन नाकामा राख्ने, त्यसपछि सम्बन्धित स्थानीय तहमै गाडी मार्फत पठाउने सरकारको निर्णय छ। अहिले मुलुक बाहिर रहेका नेपालीहरूको घर फर्किने क्रम बढेको छ। मैले नेपालीहरूको ठूलो संख्यामा कार्यरत रहेका मुलुकका सरकार तथा राष्ट्र प्रमुखसँग गम्भीर संवाद गरेको छु। नेपालीहरूको अप्ठ्यारोमा सहयोग गर्न मैले गरेको आग्रहमा उहाँहरूले निश्चिन्त रहन आश्वस्त पार्नु भएको छ। म उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यसका अतिरिक्त कोभिड-19 को विश्वव्यापी संक्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश फर्कनुपर्ने अवस्थामा रहेका नेपालीलाई स्वदेश फर्काउने व्यवस्था सम्बन्धी विस्तृत योजना सहितको आदेश तत्काल जारी गरिनेछ। विश्वका जुनसुकै कुनामा अप्ठ्यारोमा परेका आफ्ना देशवासीहरूलाई सरकारले समयमै उद्धार गर्छ। समस्याको प्राथमिकता र देशभित्रको तयारीका बीच सन्तुलन मिलाउँदै यो काम छिट्टै सुरु गरिनेछ। सरकार आफ्ना नागरिकप्रति संवेदनशील छ। यसमा निश्चिन्त रहन म सबैमा आग्रह गर्दछु। विश्व स्वास्थ्य सङ्गठनको प्रोटोकल अनुरूप घर फर्कनेहरूको सीमा पार गर्नु अघि अनिवार्य परीक्षण हुनुपर्ने थियो, जसले महामारीलाई समुदाय स्तरमा फैलिनबाट धेरै हदसम्म जोगाउन सक्थ्यो। तर
छिमेकी मित्र राष्ट्र भारतबाट अधिकांश घर फर्कनेहरू नियमको पालना र परीक्षण बिना नै अनेक कष्ट झेल्दै ठूलो सङ्ख्यामा सीमा पार गरिरहनु भएको छ। परीक्षणको अभावमा महामारी तीव्र गतिमा फैलिनमा यसले पनि योगदान गरिरहेको छ। स्वदेश भित्री सक्नुभएका दाजुभाइ दिदीबहिनीहरूले छिटो परीक्षण गर्न, सामाजिक दूरी कायम गर्न, सुरक्षित ढङ्गले क्वारेन्टिनमा रहन र अन्य नियमहरूको पालना गर्न जरुरी छ। यस काममा उहाँहरूलाई आवश्यक सहयोग पुर्याउने थप दायित्व स्थानीय तहको काँधमा आइपरेको छ। यस्तै अवस्थामा जनस्तरमा पारस्परिक सहयोगको आवश्यकता हुन्छ। जनता बीचको आपसी सहयोग र सजगतामा मात्रै कोरोना जस्तो महामारीको सङ्क्रमणलाई नियन्त्रण गर्न सकिन्छ। हामी स्पष्ट हुनुपर्दछ, कोही पनि रहरले मात्र विदेशिएको हुँदैन। कोरोना सङ्क्रमण जो कसैलाई पनि हुन सक्छ, कसैले पनि इच्छाले सङ्क्रमण बोकेर फर्किएको पनि हुँदैन। कसैको पनि बोली र व्यवहारबाट घर फर्किएकाहरूको आत्मसम्मानमा चोट नपुगोस् भन्नेमा सचेत रहन म सबै देशवासीहरूलाई आग्रह गर्दछु। घर फर्किएका सबै दिदीबहिनी दाजुभाइहरूलाई आफ्ना कारणले आफ्नो परिवार, छरछिमेक तथा समुदायमा महामारी नफैलियोस् भन्नेमा सतर्क रहन र चिकित्सक तथा प्रशासनको सल्लाह बमोजिम स्वास्थ्य सम्बन्धी अन्य नियमहरूको पालना गर्न अनुरोध गर्दछु। अप्ठ्यारो बेलामा केही तत्त्वहरू जनतामा भ्रम फिजाएर आफ्ना अलग स्वार्थ र उद्देश्यहरू पुरा गर्न सक्रिय हुन सक्दछन्। यसरी जनतालाई भ्रमित गर्दै समाजमा असन्तोष फैलाउन उद्धत गैर जिम्मेवार तत्त्वहरूको बहकावबाट सतर्क रहन समेत आह्वान गर्दछु। विश्वव्यापी प्रवृत्ति र हाम्रो मुलुकमा त्यसको प्रभावलाई हेर्दा यस महामारीको सङ्क्रमण अझै केही अवधि जारी रहने देखिन्छ। समुदायमा सङ्क्रमण थप विस्तार हुन नदिन आवश्यक सावधानीका साथ केही नयाँ कदमहरू चालिनेछ। महामारीका कारण माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालन हुनुभन्दा 2 दिन अगाडि स्थगित गर्नु परेको थियो। यो परीक्षा सञ्चालन हुन नसक्दा लाखौँ विद्यार्थी अहिले अन्यलमा छन्। अहिले तत्काल परीक्षा सञ्चालन गर्न सकिने अवस्था पनि विद्यमान छैन। तसर्थ एसईईका परीक्षार्थी विद्यार्थीहरूको सिङ्गो शैक्षिक वर्ष खेर जान नदिन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले छिट्टै आवश्यक प्रबन्ध मिलाउनेछ। आवश्यक नीतिगत व्यवस्थासहित मन्त्रालयले भर्चुअल कक्षाको समेत प्रयोग गरी सबै विद्यालयहरूमा नयाँ शैक्षिक वर्ष अन्तर्गतको पठन पाठन सञ्चालनको काम अघि बढाउनेछ। कोरोना भाइरस महामारीको जोखिम न्यून गर्दै आवश्यक आर्थिक क्रियाकलापलाई सुचारू गरिनेछ। सरकारको नीति तथा कार्यक्रममा जोड दिइए अनुरूप खेतीपातीको याम खेर जान नदिन, सामाजिक दूरी र आवश्यक परहेजलाई ख्याल गरी कृषि कार्य अघि बढाइनेछ। समुदायमा सङ्क्रमण फैलिन नदिन मानिसको आवागमनलाई आवश्यक मात्रामा सीमित गर्ने गरी प्रशासनिक कडाइलाई भने कायमै राखिनेछ। कोरोना महामारीका कारण थपिन सक्ने गरिबी र बेरोजगारीलाई समाधान गर्न कृषि क्षेत्रको अहम भूमिका हुने कुराप्रति सरकार सचेत छ। ठुलो मात्रामा आधुनिक यन्त्र र प्रविधिको प्रयोग गरी व्यावसायिकीय कृषि उत्पादनको कार्य अपेक्षित मात्रामा हुन नसक्नु, मेहनत तथा लगानी गर्ने उत्पादक र मूल्य तिरेर खरिद गर्ने उपभोक्ताको अहित हुने, तर किसान र उपभोक्ताको बीचमा रहने बिचौलियाले भने अनुचित फाइदा उठाउने जस्ता समस्या कृषि क्षेत्रमा रहेको आजको गम्भीर समस्या हो। यस समस्यालाई सम्बोधन गर्न आवश्यक खाद्य वस्तुहरूको आयातलाई घटाउने, कृषिमा आत्मनिर्भर हुने, क्रमशः कृषि उत्पादनको निर्यात तीव्र पार्ने र कृषि क्षेत्रमा ठुलो मात्रामा रोजगारी र स्वरोजगारी सृजना गर्ने कार्यक्रम हालै संसदबाट नीति तथा कार्यक्रमका रूपमा पारित गरिसकिएको छ। कोरोना महामारीका बीच पनि अर्थतन्त्रलाई चलायमान राख्ने र राष्ट्रिय गौरवका आयोजना लगायत कतिपय विकास आयोजनालाई अगाडि बढाउने हाम्रो प्रयास र प्रयोग सफल भएको छ। कोरोना महामारी बीच पनि माथिल्लो तामाकोशी, मेलम्ची, पोखरा, भैरवा र काठमाडौँ विमानस्थल निर्माण विस्तार तथा रानीपोखरी, धरहरा लगायत पुनर्निर्माणका काम अगाडि बढाउन सकिएको छ। यसले कोरोनालाई छल्दै विकासका काम अगाडि बढाउन सकिन्छ भन्ने पुष्टि भएको छ। अब
नियन्त्रणको सीमाभित्र रहन सक्ने थप उद्योगहरूलाई सञ्चालनको अनुमति दिइनेछ। काममा आउने आफ्ना श्रमिकलाई समुदायमा छ्यासमिस नहुने प्रबन्ध गर्ने शर्तमा जुन जुन जिल्लाका श्रमिक हुन् तिनीहरूलाई पहिले कोरोना परीक्षण गरी प्रशासनको निगरानीमा उद्योग व्यवसाय सञ्चालन हुने स्थानमा ल्याउने प्रबन्ध मिलाइनेछ। सम्बन्धित उद्यमीले आफ्नो व्यवसायमा रहने श्रमिकहरूले तोकेको प्रोटोकल पालना गरे नगरेको अनुगमन आफै गरी त्यसको नियमित जानकारी सम्बन्धित प्रशासनिक निकायमा गराउनु पर्नेछ। यसको प्रभावकारिताको आधारमा क्रमशः थप व्यवसाय सञ्चालनको प्रक्रिया अघि बढाइनेछ। दैनिक आवश्यक वस्तुहरूको आपूर्ति सहज तुल्याउने र आन्तरिक उत्पादन वृद्धिका लागि कच्चा पदार्थदेखि उत्पादित वस्तुको बजारसम्मको श्रृङ्खला अवरुद्ध हुन दिइने छैन। आवश्यक वस्तुहरूको आन्तरिक ढुवानी र आयात निर्यात सहज बनाइनेछ। कोरोना महामारीको असरबाट क्षति भएका औद्योगिक व्यावसायिक क्षेत्रका लागि राहत सुविधाको व्यवस्था सरकारले गर्नेछ। यस्ता सुविधामा कर सहुलियत, शुल्क मिनाहा, कर्जाको ब्याज सहुलियत, सहज ऋणको उपलब्धता एवं विद्युत लगायतका क्षेत्रमा दिइने छुटहरू पर्नेछन्। निजी क्षेत्र सबल नहुँदा अर्थतन्त्र सबल हुन सक्दैन भन्ने यथार्थलाई सरकारले राम्रोसँग बुझेको छ। शिथिल बन्न पुगेको अर्थव्यवस्थालाई दुरुस्त गर्न आवश्यक आर्थिक पुनरुत्थान सम्बन्धी विस्तृत प्रस्ताव अर्थ मन्त्रालयले छुट्टै जारी गर्नेछ। यस अप्ठ्यारो समयमा अपाङ्गता भएका व्यक्ति वा अन्य कसैको पनि राज्यले उपलब्ध गराउँदै आएको सामाजिक सहायतामा कटौती गरिने छैन। सामाजिक सुरक्षाको दायरा फराकिलो पारिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीलाई परिमार्जन गरिनेछ। यस प्रणालीमा आबद्ध सबै श्रमिकहरूको सामाजिक सुरक्षा कोषमा गर्नुपर्ने योगदान रकम हाललाई सरकारी कोषबाटै मिलान गरिनेछ। श्रम गर्नै नसक्नेलाई राहत दिउँ, बाँकी सबैलाई काम दिउँ र आर्थिक रूपमा भर्ती गरौँ भन्ने मान्यतामा सरकार दृढ छ। प्रधानमन्त्रीको नेतृत्वमा रहेको प्राकृतिक विपत्ति न्यूनीकरण तथा समस्या समाधान कोष र गृहमन्त्रीको नेतृत्वमा रहेको प्राकृतिक विपत्ति राहत कोषमा समेत रहेको रकमको महत्त्वपूर्ण हिस्सा कोरोना सङ्क्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोषमा हस्तान्तरण गरिनेछ, जसबाट कोरोना रोकथाम, नियन्त्रण र उपचारमा थप योगदान पुग्नेछ। यति बेला विदेशमा रोजगारी गुमेर ठुलो सङ्ख्यामा हाम्रा श्रमिकहरू स्वदेश फर्किनु भएको छ। साथै कोरोना महामारीका कारण नेपालमा कार्यरत विदेशी श्रमिकहरू पनि ठुलो सङ्ख्यामा आफ्नो देशमा फर्केको या फर्कने अवस्था रहेको छ। मुलुकमा विद्यमान र यस्ता विभिन्न ढङ्गले सिर्जना भएका रोजगारीका अवसर, विदेशमा रोजगारी गुमाएर स्वदेश फर्किएका र स्वदेशमै रोजगारविहीन नेपालीहरूलाई उपलब्ध गराइनेछ। यसका लागि आवश्यक पर्ने उपयुक्त सिप र तालिमको व्यवस्था सरकारले गर्नेछ। कृषि, साना तथा मझौला उद्योग, व्यवसाय, निर्माण तथा सेवा क्षेत्रमा स्वरोजगारी सृजना गरी आत्मनिर्भर अर्थतन्त्रको गन्तव्यमा अघि बढ्ने विषय पहिले नै चर्चा गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा पारिश्रमिक सहितको जनसहभागिता र प्रविधि सहितको श्रममूलक विकास निर्माणका कार्यहरू स्थानीय तहमा सञ्चालन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको रोजगार सेवा केन्द्रलाई श्रम ब्याङ्कको रूपमा अघि बढाई सूचीकृत श्रमिकलाई उपलब्ध रोजगारीमा परिचालन गरिनेछ। स्थानीय तहहरूले स्वदेश फर्की बेरोजगार रहेका र स्वदेशमै रही रोजगारीको अवसर नपाएकाहरूलाई रोजगार सेवा केन्द्रमा दर्ता हुनका लागि सहजीकरण गर्नेछ। दिदीबहिनी तथा दाजुभाइहरू, कोरोना भाइरसको महामारी हत्तपत्त नहट्न पनि सक्छ भन्ने वास्तविकतालाई हामीले आत्मसात गर्नुपर्दछ। भाइरसको औषधि छैन, यस भाइरसको पनि औषधि छैन। विज्ञहरू भनिरहेका छन् यस भाइरसका विरुद्धको नयाँ खोप पत्ता नलागेसम्म यस महामारी विरुद्ध नियन्त्रण गर्ने उपलब्ध उपाय भनेकै हाम्रो आनीबानी र आहार विहारमा आवश्यक सतर्कता अपनाउनु हो। हालसम्मका उपायहरू हुन् भाइरसलाई व्यक्तिबाट व्यक्तिमा सर्न नदिन, सामाजिक दूरी कायम गर्ने र हरेक व्यक्तिमा प्रतिरोधी क्षमता वृद्धि गर्ने। सोचौँ, हुने खाने हुन् वा हुँदा खानेको अचारको रूपमा होस् वा तरकारी, हाम्रा भान्सामा प्रयोग हुने केही तत्त्वहरूमा किन समानता पाइन्छ? किनकि त्यसमा औषधीय तत्त्व छ।
हाम्रा पूर्वजहरूले हजारौँ वर्ष अगाडिदेखि गहिरो अनुसन्धान गरेर प्रचलनको रूपमा अगाडि सारेका हाम्रो भान्सामा प्रयोग हुँदै आएका ती औषधीय तत्त्वले रोगको प्रतिरोध क्षमता बढाउन बल पुर्याइरहेका छन्। तसर्थ निरोगी नेपाल निर्माणका लागि 5 कार्य गर्न आग्रह गर्दछु। पहिलो, यस महामारीसँग लड्दै निरोगी नेपाल निर्माणमा आफूलाई तयार राख्न उपलब्ध आहारलाई स्वच्छ र सन्तुलित बनाऊ। दोस्रो, लकडाउनको समयमा उपलब्ध फुर्सदलाई स्वस्थ रहन उपयोग गरौँ। शारीरिक र श्वास प्रश्वासको चुस्तताको लागि घरैभित्र व्यायामलाई निरन्तरता दिउँ। तेस्रो, भाइरस फोहोरमा रमाउँछ। आफ्नो शरीर र वासस्थान दुवैको सरसफाइमा एकदमै ध्यान दिउँ। चौथो, स्वस्थ रहनका लागि पर्याप्त आराम आवश्यक छ, यसमा ध्यान दिउँ। पाँचौँ, उच्च मनोबल कायम राखौँ। भय र त्रास, चिन्ता र आशंकाले रोग व्याधिका विरुद्धको लडाइँमा कमजोर तुल्याउँछ। कोरोना भाइरसबाट जीवन गुमाउनेको सङ्ख्या प्रतिशतमा हेर्ने हो भने हामीले सामान्य ठानेका मौसमी रुगाखोकीबाट मर्नेको भन्दा कम छ भन्ने त तथ्याङ्कले नै बताएको छ। नबोलौँ, हरेक चुनौतीको सामना गरेर नै मानव जाति आजको स्थानमा आइपुगेको हो। मानव जातिले सभ्यताको इतिहासमा असाधारण प्रतिकूलताहरूको सामना गरेको छ। हिमयुग जस्ता अनेक कठिन समय पार गरेको छ। औषधि र अस्पताल नै नभएको बेलामा समेत अनेकन महामारीहरूको सामना गरेर अघि बढेको छ। मैले पहिले पनि चर्चा गरेको छु, चुनौतीको सामना गर्ने, लडेको ठाउँबाट धुलो टकटकाउँदै उठ्ने र अघि बढ्ने नेपालीको चरित्र हो। हाम्रो आनीबानी र खानपिन ठिक हुँदा हामी जोगिन्छौँ र कोरोनालाई पराजित गर्न सक्छौँ। त्यसैले सकारात्मक सोच राखौँ। सरकारले यसलाई निरोगी नेपाल निर्माण अभियान भनेको छ। निरोगी नेपाल निर्माणलाई मूल स्वास्थ्य नीति बनाएको छ। प्रकृति मैत्री स्वच्छ जीवन प्रणाली प्रवर्धन गरी नेपालीको रोग प्रतिरोधी क्षमता वृद्धि गर्न निरोधात्मक कार्यक्रम सञ्चालन गर्ने नीति अघि सारिएको छ। हाल कोरोना महामारी विरुद्ध सबै सामर्थ्य लगाउने र कोरोना मुक्त नेपालको स्वास्थ्य सेवामा प्रतिरोधात्मक र उपचारात्मक विधि अवलम्बन गर्न सरकार प्रतिबद्ध छ। नेपालीहरूको मनोबल उच्च छ र प्रतिरोध क्षमता पनि असाधारण छ। यस महामारीलाई सरकारले अघि सारेका विभिन्न उपायहरूसहित आफ्नो उच्च मनोबल र प्रतिरोध क्षमताका साथ पराजित गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु। सबैमा सुस्वास्थ्यको कामना गर्दछु। धन्यवाद।